मान्य सदस्य रघुजी पन्तक सभामुख महोदय अस्ति <coughs> राष्ट्रपतिजी सम्बोधन गरेर फर्कनु भयो संसदको संयुक्त सदनलाई र त्यसपछिको जामको विषयलाई लिएर देशभरि एउटा सरकार हामी सांसद राष्ट्रपति संस्थाप्रति नै नकारात्मक टिप्पणीहरू भइरहेका छन् दोष राष्ट्रपतिको होइन योभन्दा अगाडि रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो उहाँको बालामा पनि यसरी पटक पटक आलोचना भयो र उहाँले पनि यो मेरो यस विभिन्न फङ्सनमा जाँदाको यो प्रक्रियालाई सरल बनाइयोस् भनेर प्रयत्न गर्नुभयो अहिलेको राष्ट्रपतिको निभन्दा अगाडि पनि टिप्पणी भयो र उहाँले पनि यसलाई सरल र सहज बनाइयोस् भनेर प्रयत्न गर्नुभयो तर अस्ति म आफै पनि एक घन्टा जाममा परेँ र एम्बुलेन्स पनि जाममा पऱ्यो र सरकारले यो बारेमा यो स सवारी सब, चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल खुकुलो र सुरक्षाको दृष्टिकोणले नै उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने तर राष्ट्रपति जस्तो गरिमामयी संस्थाले चाहिँ यस बापतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन यसमा किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेभ हुने प्रयत्न गर्छ म प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि पनि यसलाई अलिकति सरलकृत गरौँ भनेर प्रयत्न गर्दाखेरि त्यसबेला अलिकति गर यसलाई लचिलो बनाऊ भन्दाखेरि होइन यस्तो रिस्क भयो भने जिम्मा कसले लिन्छ भन्ने जस्तो प्रश्न उठाइन्छ त्यसैले यो प्रश्नको समाधान राजनीतिक नेतृत्वबाट हुनुपर्छ प्रधानमन्त्रीको तहबाट हुनुपर्छ आजको हेर्नुहोस् राष्ट्रिय दैनिकका सम्पादकीयहरू यही कुरामा लेख केन्द्रित भएका छन् सबैले गाली गरेका छन् गरेका छन् गरे आलोचना गरेका छन् र पटक पटक यस्ता सम्पादकीयहरू लेखिएका छन् तर लोकतन्त्रमा लोकको यो आवाजप्रति हाम्रो संयन्त्र संवेदनशील हुन सकेन त्यसैले सभामुख हुँदा यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक ल्याउँ हजारौँ एम्बुलेन्समा कस्तो बिरामी थियो मलाई थाहा भएन अलिक सिरियस बिरामी थियो भने त ज्यानै जानु सक्छ थुप्रै मान्छेले गाली गरिरहेको थिएन मैले लोगो सोप्नु पऱ्यो म चढेको बाइकलाई अगाडि बढाउ भनेर मुखमा मास्क लगाउनु पऱ्यो किनभने त्यहाँ सांसदलाई पनि गाली गर्न थाले यस्तो एउटा ह्याभोक उत्पन्न हुने जुन प्रणाली छ हाम्रो यो प्रणालीको समयानुकूल परिमार्जन आवश्यक छ यो गर्ने भनेको सरकारले हो सरकारले यो नगर्ने अनि राष्ट्रपतिले किन गाली खाने राष्ट्रपति जस्तो संस्था किन विवादमा पर्ने त्यसैले म अविलम्ब यस विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गर्दछु कि कर यो सवारीहरू औपचारिक कार्यक्रममा जाँदाखेरि यस्तो सवारीहरूलाई सहज सजिलो र जनतालाई एउटा चाहिँ अप्ठ्यारो नपर्ने गरी कसरी व्यवस्था गर्ने हो यो सरकारको दायित्व हो प्रधानमन्त्रीज्यूको म यसमा ध्यान आकर्षण गर्न कर चाहन्छु धन्यवाद मान्य सदस्यहरू के छ मान्य सदस्य ल राख्नुहोस् सम्माननीय सभामुख महोदय हामी चाहिँ यहाँ नि शुल्क शिक्षाको कुरा गरिरहेका छौँ हिमाली जिल्लामा मङ्सिरमा इक्जाम सकिन्छ परीक्षा र फागुन एक गतेबाट शैक्षिक सत्र सुरु हुन्छ तर अहिलेसम्म किताब पुर्याइएको छैन भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर छयासीको सूचना अनुसार सतहत्तर जिल्लामा वैशाख एक गतेदेखि शैक्षिक सत्र सुरु हुने भनिएको छ जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन एक गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ बाँकी दुई महिना त्यहाँको विद्यार्थीले गुच्छा खेल्नका लागि होइन सभामुख महोदय सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन यो क्वेसन हो छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस् हस् धन्यवाद मान्य सभामुख महोदय राज्य जनताको सेवाको लागि हो कि पिरकको रूपमा काम गरेको हो यो आफैमा बडो विरोधाभासपूर्ण स्थिति पैदा भएको छ आज व्यापारीहरू बैङ्कबाट लिएको ऋण तिर्न नसकेर आत्महत्या गर्दैछ किसानहरू मल नपाएर आफूले मेहनत गरेर उब्जाएको फल तरकारीहरू बाटोमा फालिँदैछ शिक्षा हामी राज्यको दायित्व हो यो चाहिँ फन्डामेन्टल राइट हो भन्छौँ तर स्कुलमा विद्यालयहरूमा दरबन्दी छैन त्यसैले हामीले कस्तो राज्यको परिकल्पना गरेका छौँ त्यसैले राज्यले गरेका बाचाहरू समयमै पुरा गरुन् र आफ्नो विश्वसनीयता जनता र राज्यको बिचको जुन विश्वासको जुन कडी छ त्यसलाई मजबुत गरुन् भन्ने मेरो आग्रह छ मान्य सदस्य श्री राजेन्द्र बजगाई महोदय नेपाली प्रेस जगतमा पदम ठकुराठी बराबरका धेरै सम्मानित प्रकाशक सम्पादक हुनुहुन्छ प्रेसले प्रसारण गर्छ के गर्छ के लेख्छ समयले मूल्याङ्कन गर्छ फ्रिडम अफ प्रेस फ्रिडम अफ स्पिच परिपूरक छन् एकतन्त्र जर्मन कालमा पनि स्वतन्त्र प्रेस थियो एक राजनैतिक कर्मीले स्वतन्त्रतामाथि साङ्गाक हमला गर्न सक्दैनन् सामाजिक सञ्जालको प्रयोग गर्दा व्यक्तिगत स्वतन्त्रताको कानुनी मर्यादा भुल्नु हुँदैन धन्यवाद सदस्य श्री रामकृष्ण यादव सामान्य सभामुख महोदय शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र धनसा जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईबाट मलाई प्रतिनिधित्व गराउने सर्वदलीय पांच दलय गठबंधन का माध्यमिक मतदाता प्रति आभार व्यक्त करना चाहिए धन्यवाद दिन चाहूँ धनसा जिला क्षेत्र नंबर दुई जनकपुर कदम कदमचौक देखि कमला सम्मा को सड़क र जनकपुर को पुल चौक देखि स सही नगर र सकुवा मरानसम्मको सडकको शिलान्यास भएको सात वर्ष भइसकेको छ अहिलेसम्म निर्माण कार्य पुरा भएको छैन र जनकपुर धोनसा र सिहाको बिचमा कमला नदी छ त्यसमा पुल शिलान्यास भएको दस वर्ष भइसकेको छ गत वर्ष पुल त्यो बनाएको पुल पनि भत्किएको छ अहिलेसम्म निर्माण कार्य पुरा भएको छैन त्यसकारण जनतालाई आवत जावत गर्ने असुविधा भइरहेको छ त्यो असुविधा नहोस् त्यसको लागि म सामान्य सभामुख महोदय पनि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र त्यसै गरी प्रखर महुवादेखि खौजुरीकोदेखि जदुखासम्मको एउटा सडक छ त्यसको शिलान्यास भएको पनि सात वर्ष भइसकेको छ अहिलेसम्म निर्माण कार्य भइरहेको छैन माननीय सदस्य श्री रामहरि खतिवडा सभामुख महोदय भूकम्प पीडितहरूले घर बनाइसके तर तिन लाख रुपियाँ पाउने भनेको अहिलेसम्म पाएका छैनन् बनाएका घरहरूलाई तिन लाख रुपियाँ दिने भनेको तुरुन्त व्यवस्था होस् थप एक लाख दिने भनेको थियो त्यो कहिलेसम्म पाउँछन् जानकारी होस् लिखु एकवार र दितकोशी एकवार ओखलढुङ्गाका बाटामा रकम कटाइएको छ तिनीहरूलाई सुचारू गर्नका लागि पहल कदमी होस् प्रत्येक गाउँपालिकामा मोटरेबल बाटो पिच गर्ने भनेको छ कहिलेसम्म पुर्याउने हो त्यो जानकारी सद सडक सर, सदनमा सर, आएर मन्त्रीले दिनु पर्यो सभामुख महोदय त्यति मात्र होइन मोलुङ एकवार र घोडाखोरी साँगुटार घोडाखोरी ओखलढुङ्गा बाझको बाटो पिच प्रारम्भ भएको छ यसलाई छिटोभन्दा छिटो अगाडि बढाइयोस् यो अस्तव्यस्त राष्ट्रपतिको सवारी कहिले अन्त्य हुने डक्टरले उपचार गर्न नपाउने जान नपाउने बिरामी जान नपाउने विद्यार्थीले पिसा फेर्न नपाउने अवस्थाको अन्त्य गर्न सरकारले पहल गरोस् लक्ष्मी महतो कोइली हराइरहनु माननीय सदस्य श्री रूपा सोषी चौधरी माननीय सदस्य श्री रूपा सोषी चौधरी सम्माननीय सभामुख महोदय स्वाधीन अर्थतन्त्रको मेरुदण्ड कृषि र कृषकको बारेमा कुरा गर्न चाहन्छु पुसको जाडो नभनी चार पाँच रात खुला आकाशमा बिताउँदा पनि खाद्य संस्थानले किसानको धान किन्न असमर्थ हुन्छ कर्मचारीहरूसँग कुरा बुझ्दा खरिद प्रक्रियाको निश्चित कोटा भएको र विगतमा किनेको धान चामल कुहिने स्थितिमा भएको जानकारी पाउँदा नेपाल धानमा आत्मनिर्भर हुन खोजेँ होला भनेर खुसी पनि लाग्यो तर त्यो खुसी छिनभर टिकेन सभामुख महोदय जब मैले गत वर्षको आयातको तथ्याङ्क हेरेँ चामलको आयात, चामल आयात मात्र पचास अर्ब अठत्तर करोड रहेछ सभामुख महोदय यो नियति अर्को वर्ष किसान किसानले झेल्न नपरोस् किसानहरूले आत्महत्याको बाटो रोज्न नपरोस् धन्यवाद मान्य सदस्य श्री रेखा यादव स सामान्य सभामुख महोदयज्यू र मलाई यहाँसम्म पुर्याउनुभएका मतदाताज्यूहरूप्रति हार्दिक आभार गर्दै सामान्य सभामुख महोदयज्यू किसानको अवस्था अहिले धेरै जर्जर भएको छ जसले गर्दाखेरि बोर्डरमा बस्ने किनभने म बोर्डरको हुँ बोर्डरमा बस्ने किसानहरूलाई यहीँ नेपालकै सुरक्षाकर्मीबाट पनि असर असुरक्षित भएको अवस्था छ आफ्नै देशमा गाई बस्तु किन्दाखेरि पनि भन्सार काट्न लगाइएको छ जहाँ उसले त्यो कर तिरेकोले आज हामी पालिरहेको अवस्था पालिएको अवस्था छ सभामुख महोदयज्यू त्यसै गरी नागरिकता आज पनि नागरिकताविहीन भई अनागरिक भई बाँच्नु परेको अवस्था नेपाली नागरिकको छ जसले गर्दाखेरि न त शिक्षा न त स्वास्थ्य न रोजगार पाएको छ त्यसबाट वञ्चित भएको अवस्था पनि छ र त्यसै गरी हाम्रो तराईमा कञ्चनपुर कैलालीदेखि मान्य सदस्य श्री लक्ष्मी तिवारी सम्मान्य सभामुख महोदय नेपालको संविधानमा दुई हजार बहत्तरको धारा एघारको उपदफामा आमाको वा बाबुको मध्ये एकजना नेपाली नागरिक भएपछि सन्तानले नागरिक पाउ नागरिकता पाउने भनी संवैधानिक व्यवस्थामा रहेको छ सोअनुसार कानुनमा न कानुन नबनेकोले बनेको कारणले धेरैजना अनागरिक बनेका छन् अदालतले नागरिकता दिने आदेश दिए तर प्रशासनले सो अनुसार नागरिकता दिएका छैनन् कानुन छैन भन्नुहुन्छ नागरिकले आत्महत्या गरिरहेका छन् बाँके जिल्ला नेपालगञ्ज उप नगरपालिका ना, चौधको भवनियापुरमा अमरलाल बस्कोर जस्ता तमाम उदाहरण हाम्रो नेपालमा छन् तत्काल संविधान अनुसार नागरिकता एन बन्नुपर्छ र सो संविधान अनुसार नागरिकता पाउनुपर्छ के नागरिकता पाउनलाई ना आत्महत्या र आत्मदाह या आन्दोलनै गर्नुपर्छ धन्यवाद सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री अमनलाल मोदीलाई थारू आएको चौथो वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर श्रावण दुई हजार उनासी असाढ अठ उनासी असाठसम्मको पेस गर्न अनुमति दिन्छु सामान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा दुई सय चौरानब्बे बमोजिम थारू आयको चौथो वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर सावण दुई हजार उनासी असार सदन समक्ष पेश गर्दछु धन्यवाद मान्य सदस्यहरू अब मान्य उप प्रधानमन्त्री एवम् अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेललाई आर्थिक वर्ष उनासी असीको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा वक्तव्य दिन अनुमति दिन्छु